मेरो नातिनीलाई अनिता यता आइज यता आइज भनेर मैले कराएँ होइन, कराएँ करो भएँ, म बोल्नु सकिनँ छु, माइला भनेछु होइन, माइला हो उनको, मलाई भनौँ भने आमा छुट्टेको हो, ए आमा छुट्टिएर बस्नु, छुट्टिएर बसेको, अनि छोरा बुहारी यहाँ बनाएर खान्छन्, हजुर हजुर, अब चौकीहरूले चाहिँ अब त्यहाँनिर चेक गर्दाखेरि पछाडिबाट घुचुकमा हानेको सँगै हानेको धेरै उग्रिएको श्रीमानको त यता अगाडिपट्टि घाँटीमा यसरी रेटिएको रहेछ, पुरै पुरै चोट थियो, पुरै रेटिएको थियो, त्यहाँदेखि अलिकति अर्कोतिर यो अहिले पानीले लिप्नु भएको छ नि, यो चाहिँ किन लिप्नु भएको, यो खुनले गर्दाखेरि खुन छोराको ढोकातिर थियो है। दर्शकबिन स्वागत छ पावरफुल न्युज युट्युब च्यानलमा, तपाईँहरूलाई हामी आज इलामको फाकफुकथुम गाउँपालिका वार्ड नम्बर 5 लुम्देमा लगेर गएका छौँ। यही घरमा चाहिँ हिजो दिउँसो 12 बजीतिर, मध्याह 12 बजीतिर श्रीमान र श्रीमती मृत अवस्थामा फेला परेका थिए। गम्भीर अवस्थामा चाहिँ गम्भीर चोट लागेर चाहिँ खुकुरीको धारिलो चोटले चाहिँ उहाँहरूलाई मारिएको थियो र उहाँहरू मर्नुभएको थियो। कसले मारे, कसले के गरे अहिलेसम्म थाहा छैन। जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ उक्त घटनाको अनुसन्धान गरिरहेको छ। भर्खरै मात्रै हाम्रो पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला र यो भिडियो धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला। हामी उहाँको आफ्नो आफन्तसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। आमा, तपाईँ चाहिँ धनबहादुर खपाङ्गी र रिता खपाङ्गीको को हुनुहुन्छ? कान्छी काकी सासु है। अनि हिजो तपाईँहरूले मरेको घटना चाहिँ कति बजे चाल पाउनुभयो? हामीले भनौँ 12:30 झन्डै 1 बजेको थियो, दिउँसोको। दिउँसोको है। अनि त्यो तपाईँको छोरा धनबहादुर खपाङ्गी चाहिँ कतातिर लड्नु भएको थियो, कता थियो उसको लास चाहिँ? धनबहादुरको लास यहाँ थियो, रिताको, रिता बुहारी हो, बुहारीको लास यहाँ थियो। अनि पहिला देख्दाखेरि तपाईँहरूले कसलाई खबर गर्नुभयो आमाहरूले? अब आत्ती होइन, हजुर, मेरो नातिले सधैँ आमा भनेर बोलाउँथ्यो भने बोज्यू कि बोज्यू भन्यो, बोज्यू भन्यो, अनि म पनि निकै पछाडि मात्रै आएँ। आउँदाखेरि मेरो नाति यही बिचको मान्छे उभिएकैमा थियो होइन, हजुर हजुर, त्यहाँ थियो। अनि हजुर, ए हजुरआमा नि भनेन, बोज्यू यहाँ हेर्नु त के भएको यो भनेर नाति रोएर डाको छोड्यो होइन। मेरो चाहिँ मन थामे होला, थामिँदैन नि त, अनि नथामिँदा हेरौँ, हेर्दाखेरि अब बुहारी लडेको छ त्यहाँ, नात ए छोरो लडेको छ यो दैलैमा, अनि छक्कै पऱ्यौँ हामी होइन, दुईजनै ए दुईजनै के, अनि एउटा नातिनी थियो मेरो, अनि मेरो नातिनीलाई अनिता यता आइज यता आइज भनेर मैले कराएँ होइन, कराएँ, कराउँदाखेरि ऊ पनि के भयो भनेर कुद्दै आयो। आउँदाखेरि अनि यस्तो भएको छ त आइज त हेर भने, अनि त्यो रुनु थाल्यो पर गएर, त्यो पर गएर रुनु थाल्यो, अनि त्यो दोडा नाति र नातिनी, नातिनी त भरै आयो, अनि बाजे तिनजनालाई छोड्यौँ होइन, तिनजनालाई छोडेर मैले उयो घरमा गएँ, त्यहाँ जाँदाखेरि यो घरमा जाँदाखेरि छैन होइन, दुईजना छैन, ए बाबा यिनीहरू कहाँ चाहिँ गयो त, यस्तो अभर परिरहेछौँ नि त, आत्तियौँ नि त हामी, हजुर हजुर, अनि त्यहाँ जाँदाखेरि छैन, अनि ढोका हेऱ्यौँ, ढोका लाएकै छैन किचनको, हेर्दाखेरि छैन मान्छे, अनि पर्तिर गएँ, म बोल्नु सकिनँ छु, माइला भनेछु होइन, माइला हो उनको, ऊ नै माइलै नै हो, मैले माइला भनेछु, अनि ए माइजू के भयो के भयो के भयो, उनीहरू नि आत्तिए, अनि त्यो मलाई त कस्तो लाग्यो भने नि, बा बोल्नु पर्ने बा नपर्ने बा के भएको भन्नु कसो भन्नु, माइला माइला भनेछु, अनि आमा पनि त्यति बेला बेहोस हुनुभयो है? म बेहोस भएँ, म उनीहरू दुईजना मासतिर बसेको छ, म यहाँ भुइँमा लडी गएँ, अनि यहाँ आएँ फर्केर, फर्केर त्यो माइलालाई साथै लिएर आएँ, हजुर, आउँदाखेरि छैन श्रीमान पनि छैन, कहाँ गयो त भन्दा तल गएको छ बोलाउनु, मान्छे बोलाउनु भन्छ, कोही छैन,
हामी त तिन चारजना बस्यौँ है अब अनि अब बोलायो यसो गर्यो उसो गर्यो बोलाउँदा बोलाउँदै अनि अब धेरैजना भयौँ होइन धेरै आश लाग्यो यस्तो घटना चाहिँ मलाई त्यस्तो थाहा थिएन आमा आमा अनि यो घटना चाहिँ शङ्कास्पद घटना लाग्छ कि आफै उहाँहरू मर्नुभएको मारामार गर्नुभएको कस्तो लाग्छ उनीहरूकै चाहिँ गल्ती जस्तो देखियो क्या भनेपछि दुवैजना मारामार गरे मारामार गरियो होला नि अब गरे होला होइन हजुर हजुर तर हाम्रो घरमा मेरो घरमा चाहिँ कोही पनि थिएन त्यति म पनि पर गाउँ डुल्नु गएको म तिन दिन सुद्धा केही नहुनु हजुर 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 अनि त्यो म अलिक जाति भएर म गाउँ जाँदा चाहिँ यो हुनु यो के हो आमा यही घरमा हुनुहुन्थ्यो पहिला यहीँ सुत्नुहुन्थ्यो कि तल बस्नुहुन्थ्यो होइन मेरो घर तलतिर हजुर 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 अनि यहाँ त सासू बुहारी छोरा नानीहरू मात्रै सासु चाहिँ कहाँ हुनुहुन्छ सासु आमा कहाँ हुनुहुन्छ सासु आमा खोइ उदै झरे कि अनि सबै कुरुवासी चल्यो होला धेरै दुःख लाग्यो हामी पनि धेरै टाढाबाट आएको छ नानी धेरै दुःख लाग्यो हामीलाई हामी नै बेहोस भनेपछि के भयो यति बेला गाउँ घर सुका सुकासुल सुकाकुल भएको छ खाली भएन ओ यस बेला हुँदै चाहिँ धेरैजना भेला भयो त्यस्तै होला नि अब के गर्नु होइन सबै काम काममा गएको थियो अनि यो भएको होला नि दिउँसोको घटना है आमा दिउँसो अनि लास्ट चाहिँ आज बिहान मात्रै कि दिउँसो कति बेला उठाए प्रहरीले 10:30-11 बजेको थियो होला आजको आजको है अनि प्रहरीहरूले के भन्नुभएको छ तपाईँलाई के भनेर जानुभएको छ आमा भनौँ अब उनीहरूले त गल्ती कसैको छ कि भनेर हजुर हजुर कुकुरै सायद लिएर आउनुभएको थियो हजुर कुकुरले केही प्रमाण पत्र लायो कि लाएन आमा प्रमाण पत्र लायो भनौँ भने नै तिन फन्का घुम्यो अरे कुकुर चाहिँ घुम्यो अरे अनि होइन नि लास घर वरिपरि घुम्यो अरे घुमेर अनि हजुर हजुर आएर पहिले श्रीमतीलाई सुँगो अरे अनि उसलाई चाहिँ छोरोलाई भनौँ नै अब भतिजो छोरोलाई चाहिँ चाट्यो पनि अरे सुँगेर चाट्यो सुँगेर चाट्यो अरे भनेर सुन्यौँ होइन म ती तलतिर थिएँ तर आइनँ म अनि आमा के भन्नुभएको छ उहाँहरूले अब अपराधी पत्ता लगाउने कि आफै मरेको कस्तो भन्नुभएको छ के भन्नुभएको छ यस्तो पनि छ अरे क्या एउटा कुरो के भनेदेखि त्यो यहाँ खाटमै थियो अरे हजुर हजुर कागजमा लेखेर मेरो नानीहरू राम्रो भविष्य गरी खाओस् हजुर हामी त अब बाँच्यौँ न भनेर लेखेको थियो अरे खाटमा खाटमा थियो अरे होइन खाटमा लेखेको होइन कागजमा लेखेर खाटमा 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 चाहिँ उहाँहरूले छोड्नु भयो राखिदिनु भएको थियो राखिदिएको थियो अरे अब त्यो भतिजको गल्ती हो कि बुहारीको गल्ती हो त हामी के जान्नु होइन यो घरमा चाहिँ उहाँहरू कति साल भएको थियो बस्तीको आमा भयो होला हौ जेठाजु नै हुँदा बनाएको घर जेठाजुले बनाएको घर जेठाजुको छोरा छोरी उहाँहरू कुन छोरा बुहारी हो उहाँहरू चाहिँ उनीहरू कान्छा कान्छी कान्छा कान्छी है अनि यो जेठाजुले बनाएकै घर हो हजुर जेठाजु मरेको 15 वर्ष भयो हजुर जेठानी हुनुहुन्छ जेठानी यहाँ टाढमाथि बस्थ्यो हजुर छुट्टिएको छ आमालाई भनौँ भने आमा छुट्टिएको हो ए आमा छुट्टिएर बस्नु छुट्टिएर बसेको अनि छोरा बुहारी यहाँ बनाएर खान्छन् हजुर हजुर अनि सुत्दा चाहिँ कोठा कोठा छुट्याएर घरभित्र जति आमाको हजुर अनि कोठा जति छोराको आमा तपाईँ हिजो नि त्यो घटना देखेर धेरै नै रुनुभयो होला होइन आमा अब के गर्ने मन थाम्ने होला मलाई धेरै दुःख लागेन हजुर अब छोरा बुहारी नै दुइटै लडिराखेको छ भने त हाम्रो त मन थामिने त कुरै भएन कुरै भएन हो अनि गाउँघरको साथीभाइहरू पनि सबै आउनु भयो धेरैजना आयो नि धेरै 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 बेलुका त झन्डै यो आँगनमा घरमा नआँट्ने मान्छे थियो आँटेन अनि स्थानीय सरकारहरू पनि आउनु होला वडा अध्यक्षहरू पनि आउनु होला पहिले नाङ्रुङको आए अनि त्यहाँदेखि मङ्गलारेको आए अनि मङ्गलारेको आइसकेपछि इलामको आए अनि चाहिँ उता के अरे विराटनगर विराटनगरको आउँदा चाहिँ 2 बजेको थियो तपाईँको नाम चाहिँ
तिलबहादुर राई है, तपाईँ छिमेकी हुनुहुन्छ। हिजो यही सिक्कुवामा उहाँहरू लडिराखेको दृश्य हामीले फेसबुकमा देख्यौँ, विभिन्न चाहिँ अनलाइन पत्रिका होइन विभिन्न सञ्चार माध्यममा देख्यौँ, हामी धेरै दुःख लाग्यो है। अनि तपाईँले चाहिँ कति बेला चाल पाउनुभयो यो घटना? मैले 12:30 होला हौ, त्यस्तै बेला 12:30 है। उहाँहरू कतिको मिल्नुहुन्थ्यो पहिला श्रीमान श्रीमतीको झगडा केही तपाईँले देख्नुहुन्थ्यो? धुमधामै मिलेको थियो, खेती गर्छौँ भनेर, अहिले खेती पनि निकै बढाएर हजुर मकै पनि हलहल पारिरहेको छ, राम्रै मिलमिलापै थियो, त्यस्तो नराम्रो कुराहरू नराम्रो शब्दहरू गरेको थिएन अहिलेसम्म, राम्रोसँगले भाइ बहिनीले गरिखाएको थियो। अहिले बिचमा आएर चाहिँ खै यिनीहरूको अब त्यति नै लेखिएको थियो, न त अब शत्रु लाग्यो भन्यो भने आफसे आफ लडाइँ खेलेर मरेका छन्, यो अचम्म हो। अनि जस्तो श्रीमतीको चाहिँ गर्दनमा चोट लागेको भन्नुभयो आमाले अघि होइन, अनि अब श्रीमानको घाँटीमा है, हजुर घाँटीमा। अनि पहिला श्रीमतीलाई कस्तो तपाईँहरूले अन्दाज गर्नुभयो, पहिला श्रीमती मरिसकेर श्रीमान मऱ्यो कि अब मारा मार कस्तो कस्तो अनुभव गर्नु? श्रीमती पहिले नै मारेको ठर भयो किनभने अघि बिहान अब चौकीहरूले चाहिँ अब त्यहाँनिर चेक गर्दाखेरि पछाडिबाट घुचुकमा हानेको सँगै हानेको धेरै उग्रिएको 6 इन्ची गाडिएको देखियो, अनि त्यसपछि केससँगै काटेको देखियो घाउ 6 इन्ची भनेर चाहिँ यहाँ चौकीहरूले भन्यो, अनि त्यसको बिचमा फेरि अगाडिपट्टि हानेको रहेछ 4 इन्ची जति, अगाडि छातीमा छातीमा हानेको श्रीमतीको छातीमा, हजुर हजुर। अनि श्रीमानको चाहिँ केमा चोट लाग्यो? श्रीमानको त यता अगाडिपट्टि घाँटीमा यसरी रेटिएको रहेछ, पुरै चोट थियो, पुरै रेटिएको थियो, त्यहाँदेखि अलिकति अर्कोतिर अब त्यो छटपटिँदा होला के भयो, बाँदी दैलोमा ठोकियो, त्यसले गर्दाखेरि त्यहाँ अलिकति घाउ थियो, अब त्यो घाउ चाहिँ यता दुवा ढोकामा ठोक्यो कि के भयो, दुई तिन ठाउँ अलिक कोरिएको थियो, एक ठाउँमा घाँटीमा चाहिँ अब रगटिएकै थियो, खुकुरीले रगटिएर खुकुरी भुइँमा खसेको थियो, मान्छेले माथि थिचेको थियो जिउले, छोराले छोराले भनौँ। दर्शकबिन, धनबहादुर खपाङ्गी मगर र उहाँको श्रीमती रिता खपाङ्गी मगर कुन कुन ठाउँमा चाहिँ लड्नुभएको थियो भन्ने दृश्य पनि यहाँ छिमेकी हुनुहुन्छ, छिमेकीले देखाउँदै हुनुहुन्छ। छोरा चाहिँ कता हुनुहुन्थ्यो बुवा? छोरा यता ढोकाको छेउपट्टि यता फर्किराखेको थियो, यहाँनिर है सिरन लगाएर हो यिनीहरू। यो अहिले पानीले लिप्नु भएको छ नि, यो चाहिँ किन लिप्नु भएको? फुलले गर्दाखेरि लिपेको अनि ब्लडहरू चाहिँ कता कता, यो यता पनि थियो, अलिअलि मात्रै त्यहाँ माथि त मुनि चाहिँ यहाँ मुनि चाहिँ ब्लडै ब्लड थियो है। अनि खाट चाहिँ कहाँ थियो? उपरको खाट थियो, खाट यता नजिकै थियो है, नजिकै टाउको यसरी जुदाएर लडिराखेको थियो दुवैजनाले, छोराको ढोकातिर थियो है। आमा बा चाहिँ उहाँहरूको छिमेकीसँग होइन केही लेनदेन थियो कि, त्यस्तो केही व्यवहार थियो कि, बिग्रेको थियो कि, त्यस्तो केही पनि थिएन है? आमा केही पनि थिएन है, उनीहरूको झगडा नै के भएर भयो अहिलेसम्म उहाँहरू झगडा गर्नु भएको थिएन? होइन, अचानक यस्तो भयो, अचानक भयो। तर के भन्छु म भने नि, हजुर हजुर, हाम्रो भतिजोको दिमाग चाहिँ अलिक खराब थियो कि भन्छु, किन त भनेदेखि उहाँ तल घाँस काटेर आउँदा 4 ठाउँ बसेर मात्रै यहाँ आइपुग्थ्यो अरे, घाँस काटेर आउँदा। अनि के हुन्छ त भन्दाखेरि मेरो हात खुट्टै लाग्दैन, गल छ, अनि टाउकै ठिक छ भन्थ्यो अरे हेर बुहारी राम्रो गर, हस्पिटल लैजा, अब धामीले गर्दा हुन्छ कि हस्पिटल गर्दा हुन्छ कि, बुहारी राम्रो गर है भनेर भन्यौँ हामीले, होइन? अनि हामीले त्यो भन्दाखेरि के भने नि, ए के गरे भने नि, उसले धामीबाट चाहिँ गरेको हो, छोरो नमानेपछि हस्पिटल जानै नमानेपछि त्यसलाई के बोकेर लाँदा पनि नहुने, कुट्दा पनि नहुने, अब कसो गर्ने, बुहारीलाई पनि दोष छैन भने, अब यो दिमागै पो मेरो भतिजोको त्यस्तै थियो कि,
अनि धामी पुजारी मात्रै जानुभएछ, डक्टर चाहिँ जानुभएको थिएन उहाँ? तपाईँले जानै नमान्ने नि, त्यहाँदेखि बाहिरै नहर्लिएपछि त्यहाँदेखि त बाहिरै नहर्लिने हो नि। अनि खोइ कान्छ भनेर बोलाउँदा बोल्दैन थियो है आमा। अनि यो घटना, यो होइन दुवैजना तपाईँको भतिजो छोरा र भतिजनी बुहारीको घटना भयो होइन आमा, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन म चाहिँ भन्छु, के भन्छु भने हजुर, यो दिमाग सट भएको थियो होला भतिजोले आँटो, तर बुहारीले अलिक भाग्नु पर्थ्यो, तर्किनु पर्थ्यो, तर किन बसिदियो मलाई त्यो दुःख लाग्छ। अब मुला कटाइ कटिएको छ भने चाहिँ के गर्ने? मेरो भतिजोको अलिकति गल्ती होला जस्तो चाहिँ मलाई लाग्छ क्या। अब भन्नु त के छ र, अब के हो कसो हो, अब चौकीहरूले पनि साँच्चै भन्दाखेरि नराम्रो जस्तो चाहिँ सोचेन, उनीहरूकै गल्ती देखियो।